नमस्कार दर्शकहरू, हार्दिक स्वागत छ कार्यक्रममा। म प्रेम बानिया। इतिहासलाई वर्तमानसँग जोड्ने प्रयास, पाका व्यक्तित्वहरूको अनुभव, वर्तमान पुस्ताले सिक्नुपर्ने ज्ञान र पाका व्यक्तित्वहरूको आशीर्वाद लिने कार्यक्रम, जसमा हामी प्रस्तुत गर्नेछौँ यो देशका त्यस्ता स्रष्टाहरू, त्यस्ता द्रष्टाहरू जसले एउटा युग फटाउनु भएको छ, जसले देशका लागि आफ्नो जीवन समर्पण गर्नुभएको छ। यहाँका विविध क्षेत्रमा, कला, साहित्य, सङ्गीत, विविध क्षेत्रमा, त्यस्तै मध्येका एक विशिष्ट स्रष्टा जसको आवाज रेडियो नेपालमा पहिलोपटक सङ्गीतबद्ध भएर गुन्जिएको थियो नेपालमा, जति बेला प्रजातान्त्रिक आन्दोलन चल्दै थियो र त्यो रेडियो नेपालको पहिलो आवाज, सङ्गीतबद्ध भएको आवाज आज हामी प्रस्तुत गर्दैछौँ। र यो सुन्दा यहाँलाई लाग्छ एउटा युग नै बोल्दैछ आज। हरिप्रसाद रिमाल, यहाँलाई हार्दिक स्वागत। धन्यवाद। यहाँहरूले कष्ट गरेर मलाई सम्झिदिनु हो, यसको निम्ति म च्यानललाई र तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। स्वास्थ्य ठिक छ? सन्चै हुनुहुन्छ? मलाई स्वास्थ्य भनेको चाहिँ त मेरो त गइसक्यो स्वास्थ्य हो। अब उसले नबोलासम्म जाने कुरा त सही छैन, बोलाएपछि मात्रै जाने हो। किन निराश हुनुभएको? अब के त भन्नु, कष्ट सहेर आफ्नो एक्टिभिटी नै मरिसक्यो, किनभने यो रोगले गर्दाखेरि एक्टिभिटी मऱ्यो। जुन चिजमा सृजना गर्ने इच्छा थियो त्यो सबै बन्द भयो। अब यो खालि दलि नै गर्ने र माथि कति बस्नु। अचेल कस्तो लाग्छ जिन्दगानी? पछि पहिलेको जिन्दगानी सम्झिँदै गयो भने त रमाइलो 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 लाग्दै जान्छ। जब आफ्नो यो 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 अवस्था देख्यो भने बडा गाह्रो हुन्छ, दुःख हुन्छ। किन त भन्नुहुन्छ भने मैले मेरा गुरु बालकृष्ण शर्माले 95 सालदेखि हामीलाई नाटकको सुरुवात गरेँ। म त त्यति बेला अलिक बच्चै थिएँ, मलाई मैले क्यारेक्टर भेट्टाइनँ मुकुन्द इन्द्रमा। हामी यहाँको त्यो जीवनको त्यो बाल्य अवस्थादेखि यो अवस्थासम्म आउँछौँ। म एकैचोटि त्यहीँ पुग्छु 1982 सालतिर। 1982 सालमा जब यहाँको जन्म भयो, हजुर, त्यसपछि सुरुका दिनहरू कसरी बित्यो? बाल्य अवस्था सम्झिनुहुन्छ? बाल्य अवस्था त्यति बेला राणाहरूको थियो जमाना। मेरो बुवा पनि राणाहरूकै काम गर्नुहुन्थ्यो, मलाई पनि सँगै लिएर जानुहुन्थ्यो। राणाहरूको छोरा छोरीहरू थिए, उनीहरू रमाइलो लाग्थ्यो, साथी जस्तो सम्झन्थे र ती सबै कुरा हेरिन्थ्यो, ऊ गरिदिन्थ्यो। राणाहरूका छोराछोरीलाई सुनाइदियो, उनीहरू रमाइलो मान्थे। हुँदा हुँदा मेरो बाबुलाई पिताजीलाई सङ्गीत सिकाउनु पर्यो रमाइलो। 90 सालमा एकचोटि जाउँ न, त्यो 90 सालको भुइँचालो सम्झना छ? भुइँचालोबाट त म पाँची कौशिकमा यो ऊ गरेर बसेँ, राइटिङ गरेर बसिरहेको थिएँ। पहिले पहिले राइटिङ गर्ने चलन थियो नि कापीमा। अध्ययन चाहिँ त्योभन्दा अगाडि कहाँबाट सुरु गर्नु? मेरा गुरुहरू थिए, यो घर घरमा का गुरु बन्थे नि त्यति बेला। त्यति बेलाका गुरुहरू थिए, एउटा मास्टर थिए, उनको नाम के बहादुर भन्ने मास्टर थिए। उनको गएर चाहिँ हामी अलिअलि अङ्ग्रेजीहरू पढ्थ्यौँ। 90 सालको भुइँचालोको 2 दिन पछाडि व्रत बन्द थियो, माने माघ 2 गते मेरो व्रत, माघ 2 गते भुइँचालो गयो, त्यसको 6-7 दिन पछाडि मेरो व्रत बन्द थियो। अब 90 सालबाट अलिकति अगाडि बढौँ, यो सङ्गीत सिक्ने क्रम, त्यसपछि यो अभिनयतिर लाग्ने क्रम कहाँबाट सुरु भयो? मेरो गुरुको गुरुले चाहिँ नि त्यति बेला हामी स्कुलमा पढ्थ्यौँ, दरा स्कुलमा पढ्थ्यौँ, अनि केही स्कुलका मान्छेहरू छानेर उनले आर्टिस्ट बनाए, त्यसमध्ये म पनि पढेँ। प्रह्लाद नाटकको कुरा, प्रह्लाद नाटक होइन, मुकुन्दादेखि गरे। त्यसपछि त मेरो रिलेसन भइगयो, गुरुले मलाई चाहिँ विश्वास गर्नुभयो यो मान्छे पनि कलाकार हो भन्ने कुरा। अनि प्रह्लादमा मैले क्यारेक्टर भेटाएँ, क्यारेक्टर भेटाएपछि मैले एउटा गाना गाउने पनि चान्स पाएँ। हानिसके परमेश्वरलाई कोही उनको शत्रु बनोस् नबनोस्, लाभ छ के परमेश्वरलाई कोही उनको मित्र बनोस् नबनोस्, जो संसारलाई साह्रै राम्रो भएको छ। यो चाहिँ होइन, यो भजन भजन जस्तो टाइपको थियो, अलिकति सुन्न सक्छौँ हामी त्यति बेला त्यो हानि छ के परमेश्वरलाई कोही उनको शत्रु बनोस् नबनोस्। जति बेला यहाँ
रेडियो नेपाल नेपालमा रेडियो स्थापना गर्नको लागि त्यति बेला बिपी कोइरालाबाट उता भोजपुरदेखि त्यो प्रजातन्त्र रेडियो भन्ने खोसेर ल्याएर विराटनगरबाट पहिला भोजपुरमा थियो त्यहाँबाट विराटनगर पुर्याएका रे। त्यतिखेर चाहिँ जनआन्दोलन रेडियो भन्ने काङ्ग्रेसले आन्दोलनमा चलाइरहेको थियो। पछि विराटनगर आयो, विराटनगरबाट काठमाडौँ आयो। काठमाडौँ 2007 साल चैतको कुरा, चैत 20 गते हुनुपर्छ। चैत 20 गते हो कि चैत 20 गते। अब जब रेडियो नेपालमा यहाँको प्रवेश भयो, पहिलो प्रवेश कसरी यो अवसर प्राप्त के भयो त्यो भन्ने हामीलाई सबै जम्मा गरे समजी चाहिँ त्यति बेला डाइरेक्टर बनिएको थियो नि त त्यहाँको उहाँको अर्गनाइजेसन अर्गनाइजर मध्येमा एउटा समजी पनि हुनुहुन्थ्यो नि रेडियो नेपालको। रेडियो नेपाल हामी त्यति बेला रेडियो नेपाल थियो, नेपाल रेडियो हो भनेर पछि रेडियो नेपाल गरेको तारिणीसँगै आएको। तारिणी पनि सँगसँगै हो पछि कुरा हो। अनि यो चैतको सेरोफेरोमा यहाँ बालकृष्ण सम त्यसको एउटा मेम्बर हुनुहुन्थ्यो। म त उहाँकै चेलो उहाँकै चेलो हो नि। त्यो अब त्यो युगिन एउटा नेपाली रेडियो अथवा नेपाली यो विद्युतीय माध्यमको एउटा इतिहासको दिन थियो त्यो। त्यो दिन अब यहाँको स्वास्थ्य प्रतिकूल छ, त्यो दिन गाउनु भएको गीत हामी सम्झिन सक्छौँ? त्यो दिनको गाना चाहिँ मैले सबभन्दा पहिले गाएको चाहिँ शङ्कर लामिछाने गाना हो। रेडियो नेपाल खोल्यो तपाईँको, अलिकति दिन त मैले गाना गाएँ। गाइसकेपछि मैले फेरि त्यति माथि काम गरेर पुगेन। म अरू रेडियो नाटक कसरी हुन्छ भन्ने ऊ भयो नयाँ विधा चाहिँ नि ऊ भयो विधा चाहिँ नि उनीहरूको चाहिँ नि छलफल हुन हरिप्रसादले गर्न सक्छ त्यो कुरा भनेर फेरि मलाई उतातिर पनि पठाइदिए। मैले तपाईँ रेडियो नेपालबाट तपाईँले धेरैचोटि सुन्नुभयो होला, दिउँसो शनिबार दिउँसो 12 बजे आउँछ अब रेडियो नाटक पनि आयो। श्रव्य नाटक हो त्यो, श्रव्य नाटक पछिसम्म पनि आयो मेरो हजुर। आज भोलि छैन, अब गर्ने मान्छे छैन नि त। अब श्रव्य नाटक बनाउनु भयो शब्दकै मात्रै खेल हुन्छ, शब्द जसले खेलमा जान्ने आएछ उसले मात्रै बनाउनु सक्छ। रेडियो नाटक सँगसँगै अथवा यो स्टेजको मञ्च यो नाटक सँगसँगै अनि यो सङ्गीत सँगसँगै जीवनमा अरू केही पनि त्यस्तो गर्नु भयो? मैले चाहिँ फिल्ममा काम गर्न थालेँ। नेपालमा सबभन्दा पहिलो फिल्म आमा बने हो। आमा बन्दाखेरि मलाई नबसी नहुने अवस्था पऱ्यो। मैले आमा फिल्मदेखि सुरु गरे हो चलचित्र। आमामा मलाई चाहिँ एउटा प्रधान पञ्च बनाएका थिए। ए ए ए म त्यसमा प्रधान पञ्च थिएँ, प्रधान पञ्चको भूमिकामा काम गरेँ। त्यसपछि उनीले यो परिवर्तन भन्ने पनि गरे उनी डाइरेक्टरले, अनि त्यो परिवर्तन गरे के हिजो आज भोलि भन्ने गरे। हिजो आज र भोलि चाहिँ अनि त्यसपछि यो कमर्सियलमा चाहिँ म त्यो कमर्सियल थिएन, त्यो यो सरकारले पनि बनाएको थियो आमा हिजो आज भोलि र परिवर्तन। अनि यी तिनवटै फिल्ममा यहाँ म छु ऊ यहाँ परिवर्तनको संस्कृति अलिकति छ हजुर। यो सक्रिय जीवन कति वर्ष उता रेडियोमा काम गर्नुभयो? मैले गरेँ त्यतिसम्म पनि यो नारायण गोपालको टाइममा पनि गरेँ, अनि 3-4 GM गएँ मैले नोकरी गरेपछि। त्यसमा सङ्गीत के नाट्य निर्देशक पनि लगाएको थिएँ एउटा पोस्ट। त्योभन्दा पछाडि नारायण गोपालसँग पनि काम गर्नुभयो? नारायण गोपाल त त्यो त्यसकी आमा त मेरो टोलमा जन्मेकी, हामी त भानिज भन्थ्यौँ त्यसलाई, नारायण गोपाललाई। उसको टोलमा जन्ने हुनाले टोलकी छोरी छोरी भएपछि त आफ्नो दिदी बराबर भएन। कस्तो स्वभाव थियो नारायण गोपाल? बढी ड्रिङ्क गर्ने, बढी ड्रङ्कहरू भयो क्या पछि, अवाज पनि त्यति राम्रो मान्छे, ड्रिङ्क उहिलेदेखि नगरिदिए भए धेरै वर्ष बाँच थियो होला भन्छु म। भनेको यो मदिरा सेवनकै रक्सीकै कारण साथी सङ्गत हुँदा यहाँहरूले चाहिँ उहाँहरूसँग बसेर पिउनुहुन्थ्यो? होइन, मैले त कहिले पनि छिर्थ्यो यस्तो काम गरेन। अनि
त्यसपछि नारायण गोपालको स्वभाव चाहिँ त्यो पिउने काम मलाई थाहा छ किन रेडियो नेपालमा पनि आउँछ नि त ऊ त्यो गाना गाए ऊ गऱ्यो उसको स्वभाव अब जब उसको दिदी नै मेरो टोलको मान्छे फेरि उसको बाउतोमा रेडियो नेपालमै काम गर्थे नि त सितारिस थिए नि त यहाँको जीवन सक्रिय रूपमा मजाले काम गर्न सक्नेसम्म कहिलेसम्म रह्यो म आज के 10-15 वर्ष जति भयो म अलि यो दम दम दमा भएको दुईभन्दा अगाडि त म काम गर्दै थिएँ राम्रो अन्त्य अन्त्यतिर जति सक्रिय हुनुहुन्थ्यो त्यति बेलातिर गर्नुभएको कामहरू के हुन् अब यही ना फिल्ममा पनि बसेँ भन्छ फिल्ममा त मैले चाहिँ अब के घरकै डेरामा बसेँ परिवर्तनमा बसेँ के घरका डेरामा बसेँ अनि पछि त्यहाँ त्यहाँबाट ज्वालामा बसेँ यहाँको समय अनि यहाँको स्वास्थ्य प्रतिकूलताको बिच पनि हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद स्वास्थ्य एकदमै राम्रो बन्दै जाओस् यहाँको जीवन अझ लामो बनोस् देशले अझ थप केही पाओस् हस् यहाँको शुभकामना को भगवान्ले कदर गरौँ यसको निम्ति धन्यवाद।